दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकवृन्द टेलिभिजनको नियमित कार्यक्रम साहित्य सम्पतमा यहाँलाई हार्दिक स्वागत छ। म कौशिला रिसाल साहित्यका विभिन्न विषयमा र विभिन्न विधामा केन्द्रित रहेर हामी यस कार्यक्रममा साहित्यका विभिन्न व्यक्तित्व तथा लेखकहरूसँग साहित्यिक विधाका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लेखक समीर सिंह। उहाँ खास गरी दर्शन विधामा कलम चलाउनुहुन्छ। उहाँ प्रगतिशील लेखक सङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई हाम्रो यस कार्यक्रममा। स्वागत छ सर। धन्यवाद। ठिक छ। यहाँ दर्शनमा निरन्तर कलम चलाइराख्नुहुन्छ। दर्शनका पुस्तक पनि प्रकाशित गर्नुभएको छ। खास गरी दर्शन कसरी बुझ्ने? दर्शन भनेको हाम्रो एउटा जीवनप्रतिको बुझाइ, जगतप्रतिको बुझाइ र एउटा मान्छे मानव जाति समाजका विभिन्न एउटा चुनौतीहरूसित जुझ्दै त्योसित सङ्घर्ष गर्दै विभिन्न प्रकारले जुन अगाडि बढ्दै आएको हुन्छ जगतको बारेमा जुन बुझेको हुन्छ त्यो प्रतिक्रिया स्वरूप हामीले एउटा दर्शनलाई त्यो प्रतिक्रिया स्वरूप जुन एउटा दृष्टिकोण तयार हुन्छ एउटा धारणा तयार हुन्छ त्यही आधारमा नै मानवहरू क्रियाशील हुन्छन् आफ्नो आफ्नो विभिन्न गतिमा क्रियाशील हुन्छन्। त्यसकारण हामीले दर्शन भनेको हरेक मानव जातिको आफ्नो आफ्नो एउटा सोचाइ हुन्छ दृष्टिकोण हुन्छ त्यो सोचाइको आधारमा उनीहरू जुन क्रियाशील हुन्छन् त्यसकारण हामीले त्यसरी एउटा दर्शनलाई बुझ्छौँ। यसरी भन्नुपर्दा दर्शन भनेको एउटा जगतलाई बुझ्नु त्यो बारेमा आफ्नो दृष्टिकोण बनाउनु र त्यो आधारमा जुन एउटा समाजको एउटा व्याख्या गरिन्छ जगतको व्याख्या गरिन्छ नि त्यो नै एउटा समग्रमा दर्शन हो। जस्तै अब गौतम बुद्धले पनि यथाभूत ज्ञान दर्शनम भन्नुभएको छ भनेको वस्तु जस्तो छ त्यसलाई त्यही रूपमा बुझ्नु नै दर्शन हो। किनभने हामीभित्र भएको एउटा अहङ्कारले हामीले वस्तुलाई जस्तो छ त्यही रूपमा बुझ्न सक्दैनौँ भन्ने गौतम बुद्धले भन्नुभएको छ। त्यस्तै संसारमा थुप्रै क्षेत्रमा लागेका मान्छेहरू बुद्धिजीवीहरू पूर्वीय क्षेत्रमा पनि पश्चिमी क्षेत्रमा पनि दर्शनको बारेमा व्याख्या भएको छ र मूल कुरा भनेको दर्शन भनेको एउटा बौद्धिक नौनी जस्तो भन्छौँ बौद्धिक सार तत्त्व हो विद्यमान परिस्थितिको विद्यमान अवस्थाको एउटा सार तत्त्व हो। त्यस आधारमा एउटा जुन एउटा दृष्टिकोण तयार हुन्छ जुन सोचाइ तयार हुन्छ जगत र जीवनप्रतिको त्यो नै एउटा दर्शन हो। जगत र जीवनप्रतिको एउटा दृष्टिकोण। हजुर अब साहित्य र दर्शनसँग कस्तो सम्बन्ध रहन्छ? निश्चित रूपमा जस्तै अब दर्शन भनेको एउटा दृष्टिकोण हो मान्छेको एउटा विचार हो र जसरी मान्छे एउटा क्रियाशील हुन्छ भन्ने कुराहरू गरेँ एउटा मान्छे आफ्नो सोचाइको दृष्टिकोणको आधारमा क्रियाशील हुन्छ त्यसका विभिन्न प्रकारका अभिव्यक्तिहरू हुन्छन् त्यसको विभिन्न प्रकारको क्रियाशीलताहरू हुन्छ त्यसकारण त्यो अभिव्यक्तिलाई मानिसले कलात्मक ढङ्गले प्रस्तुत गर्ने प्रयास गर्दछ। किनभने जस्तै एउटा हामी गीत गाउँछौँ कुनै एउटा भजन गाउँछौँ कुनै एउटा विभिन्न क्षेत्रमा साहित्यिक क्रियाकलापमा क्रियाशील हुन्छौँ त्यो भनेको एउटा आफ्नो मान्छेको जुन प्रकारको दृष्टिकोण छ त्यही आधारमा उनीहरूले साहित्यलाई अभिव्यक्त गर्छ। त्यसकारण दर्शन भनेको एउटा समग्र एउटा सागर जस्तो भयो भने त्यसको एउटा विधाको रूपमा हामीले साहित्यलाई बुझ्न सक्छौँ किनभने एउटा मान्छेको जस्तो प्रकारको दर्शन हुन्छ त्यही रूपमा एउटा साहित्यको अभिव्यक्ति हुन्छ। प्राचीन कालमा एक प्रकारको मान्छेको दर्शन जीवन जगतप्रति बुझाइ थियो त्यही प्रकारको उनको साहित्य थियो उनीहरूको त्यही प्रकारको कला थियो तर समाज परिवर्तन हुँदै गयो मान्छेका सोचाइहरू दृष्टिकोणहरू जगत र जीवनप्रतिको बुझाइ र विशेष गरी विज्ञानको एउटा आविष्कार भयो विभिन्न प्राकृतिक रहस्यहरू पुष्टि हुँदै गए त्यसकारण मान्छेको एउटा जगत र जीवनप्रतिको बुझाइ फरक हुँदै गयो र त्यही अनुसार साहित्य र कला पनि एउटा परिवर्तन हुँदै गयो। त्यसकारण एउटा मान्छेको एउटा कलात्मक अभिव्यक्ति साहित्य हो भने एउटा दर्शनको आधारमा मान्छेको एउटा दृष्टिकोणको आधारमा त्यो साहित्य एउटा अभिव्यक्त हुने गर्दछ। एउटा दृष्टिकोण अब दार्शनिकहरूको दृष्टिकोण त एक ठाउँमा छँदैछ समाजको एउटा चाहिँ वर्ग अथवा सामाजिक संरचना समुदाय अनुसार आफूले हेर्ने दृष्टिकोणमा पनि दर्शन चाहिँ जन्मिरहन सक्छ नयाँ दर्शनहरू आउन सक्छ। हो यसरी एउटा जुन एउटा मान्छे उत्पादनमा सहभागी हुँदै जान्छ विभिन्न उत्पादन गतिविधिमा सहभागी हुन्छ त्यही अनुसार मान्छेको दर्शन एउटा जीवन र जगतप्रति अनि दृष्टिकोणमा पनि फरक पनि आउँदै गइरहेको हुन्छ। किनभने मान्छेले सिक्ने बुझ्ने जान्ने भनेको
ऊ जति एउटा अभ्यासमा जान्छ उत्पादनमा सङ्घर्ष उत्पादनमा लागेको हुन्छ उसले वैज्ञानिक अनुसन्धानहरू गरिरहेको हुन्छ विभिन्न आन्दोलन सङ्घर्षहरूमा सहभागी भएको हुन्छ यस आधारमा उसमा एउटा ज्ञान प्राप्त हुन्छ एउटा चेतना प्राप्त हुन्छ यस आधारमा उसमा एउटा दृष्टिकोण तयार हुन्छ त्यो दृष्टिकोण नै एउटा दर्शन हो कि त्यस कारण दर्शन भन्ने कुरा विशुद्ध एउटा कुनै जमानामा कस्तो अर्को जमानामा कस्तो भनिभन्दा पनि एउटा त्यो एउटा विद्यमान परिस्थिति कस्तो छ कस्तो प्रकार सामाजिक वातावरण छ कस्तो प्रकारको राजनीतिक वातावरण छ त्यही बिचबाट नै एउटा दर्शनको एउटा प्रस्फुटित हुने गर्छ र एउटा त्यो रूपमा मानव जातिका फरक फरक प्रकारका विधा भए पनि त्यो रूपमा मान्छेको जुन बुझाइ हुन्छ जुन एउटा सामाजिक परिस्थिति हुन्छ त्यहीबाट त्यहीको बिचबाट नै दर्शन जन्मिने गर्दछ त्यही दर्शनको बिचबाट दर्शनसँग सम्बन्धित रहेर साहित्य पनि लेखिने गर्छ जस्तो प्रकारको मान्छेको एउटा सोचाइ हुन्छ बुझाइ हुन्छ त्यही अनुसारको एउटा साहित्य पनि त्यही रूपमा हुन्छ जस्तै भनौँ एउटा पशुपतिनाथमा गयो भने एउटा मान्छेहरू भजन गाइरह हुन्छ नाचिरह हुन्छन् एउटा आफ्नै प्रकारको हुन्छ भने उनले जीवनलाई जगतलाई जुन रूपमा बुझे त्यही अनुसार उनको भजन कीर्तन त्यता प्रकारको हुन्छ थुप्रै मान्छेहरू अब विभिन्न प्रकारका आन्दोलन सङ्घर्ष विभिन्न राजनीतिक सङ्घर्षमा समावेश भएका हुन्छन् थुप्रै प्रकारका सामाजिक विकृति विसङ्गति जस्तै नेपाली समाजमा थुप्रै प्रकार विकृतिहरू छन् दाइजो प्रथा अब छुवाछुत प्रथा लैङ्गिक विभेद यी विभिन्न प्रकारका सङ्घर्षहरू मान्छे सहभागी भएको हुन्छ र त्यो सङ्घर्षको बिचबाट अब हामी यो समाजलाई कसरी एउटा परिवर्तन गर्ने समाजलाई कसरी राम्रो बनाउने कसरी एउटा सुन्दर बनाउने त्यही सङ्घर्षको बिचबाट एउटा उसको धारणा बनेको हुन्छ चिन्तन बनेको हुन्छ दृष्टिकोण बनेको हुन्छ त्यो एउटा फरक प्रकारको दर्शन त्यहाँ देखिन सक्छ त्यसकारण हरेक विधामा यसका अलग अलग विधाहरू हुन्छन् त्यसकारण एउटा त्यहाँको परिस्थिति कस्तो छ जीवन र जगतलाई मान्छेले कसरी बुझ्छन् त्यही रूपमा एउटा दर्शन पनि एउटा फरक पनि त्यसरी देख्न सकिन्छ हामीले दर्शनमा फरक पनि त्यसरी आउन सक्छ यहाँले खास गरी पूर्वीय दर्शन अथवा भौतिकवादी दर्शन कुन दर्शनमा कलम चलाउनुहुन्छ अब समग्र एउटा दर्शनलाई बुझ्नको लागि हामी कुनै एउटा विशुद्ध एउटा कुनै चिजमा मात्रै सीमित भएर एउटा दर्शनलाई समग्र रूपमा बुझ्न सक्दैनौँ त्यस कारण दर्शनलाई बुझ्ने भनेको एउटा हामी जस्तै भन्छौँ ठेको हुन्छ गाउँघरमा मै छोल्ने ठेको हुन्छ त्यसमा विभिन्न प्रकार दहीहरू हालिन्छ छोलिन्छ अनि त्यसपछि एउटा नौली मिल्छ कि नौलीले हामीले दर्शन भन्छौँ त्यस कारण हामी दर्शनलाई बुझ्नको लागि एउटा विज्ञानमा मात्रै सीमित भएर हुन्न कुनै एउटा अर्थशास्त्र मात्रै सीमित भएर हुन्न राजनीति मात्रै सीमित भएर हुन्न हामीले हरेक विधाहरूलाई छानबिन गर्नुपर्छ त्यसको विश्लेषण गर्नुपर्छ पूर्वीय दर्शनमा कसरी दर्शनको विकास भयो पश्चिमी दर्शनमा कसरी विकास भयो अहिलेको आधुनिक एउटा दार्शनिकहरू कसरी छन् अनि ती सबै चिजलाई एउटा मन्थन गरेर हामीले सही दृष्टिकोण एउटा जीवन र जगतप्रतिको सही बुझाइ के हो त्यो थाहा पाउन सक्छौँ त्यस कारण विशेष गरेर जस्तै मैले पूर्वीय दर्शनमा पनि एउटा धेरै अध्ययनहरू गरेँ त्यहाँ पनि एउटा भौतिकवादी विधा पनि छ अध्यात्मवादी विधाहरू पनि छ त्यस प्रकारको द्वन्द्वबाट पूर्वीय दर्शन अगाडि बढेको छ त्यही प्रकारले पश्चिमी दर्शन पनि त्यहाँ द्वन्द्वबादी दर्शन छन् भौतिकवादी दर्शन छन् एउटा अब अध्यात्मवादीको चरम एउटा दर्शन पनि छ ती विभिन्न एउटा दर्शनहरूको एउटा द्वन्द्वबाट अन्तर्सङ्घर्षबाट एउटा समाज र एउटा राजनीति जुन एउटा परिवर्तन हुँदै गइरहेको छ त्यसरी दर्शन पनि परिवर्तन आइरहेको छ त्यस कारण मैले दर्शनलाई एउटा त्यसरी एउटा परिवर्तन हुँदै आएको एउटा समय कस्तो हुन्छ परिस्थिति कस्तो हुन्छ मान्छेको चेतना कस्तो हुन्छ त्यही रूपमा दर्शन पनि एउटा एउटा सही बाटोतिर एउटा सही एउटा दिशातिर एउटा सत्यको खोजीमा निरन्तर रूपमा अग्रसर भएको मैले दर्शनलाई पाएको छु नितान्त यहाँले चाहिँ दर्शनलाई अध्ययन गर्दै नयाँ नयाँ अब सामाजिक चाहिँ संरचना अनुसार परिवर्तन सांस्कृतिक के अरे राजनीतिक परिवर्तन अनुसार अध्ययन गर्दै आफ्ना धारणाहरू अभिव्यक्त गर्दै गर्नुहुन्छ निरन्तर दर्शनमा चाहिँ लेखिराख्नु भएको छ र अहिलेको लेखन अब मैले योभन्दा अगाडि अब पूर्वीय दर्शनमा भौतिकवादी भौतिकवादको खोजी भन्ने एउटा पुस्तक पनि लेखेको थिएँ र त्यसको साथसाथै मैले अब यो पूर्वीय दर्शनमा त्यसमा विषय गरेर मैले पूर्वीय दर्शनमा भौतिकवादी धारहरू कसरी देखा परे त्यहाँ द्वन्द्ववादी धारहरू के थिए त्यो बेलाको उत्पादनको मान्छेको स्वरूप कस्तो थियो उत्पादनका गतिविधि कस्तो प्रकार सम्बन्ध थियो उनीहरूको एउटा बुझाइ के थियो विज्ञानप्रतिको उनीहरूको धारणा के थियो त्यसरी एउटा त्यहाँ त्यस प्रकारको दर्शनको चिरफार गर्ने कोसिस मैले गरेको थिएँ र अहिले पनि मैले एउटा दर्शन सम्बन्धी थुप्रै एउटा पढाउने कामहरू अथवा सामाजिक कार्यहरू त्यस संलग्न हुँदा पनि मैले एउटा दर्शन सम्बन्धी विभिन्न पत्र पत्रिकाहरू लेखहरू त्यसै दर्शन सम्बन्धी दर्शन विधामा केन्द्रित हुँदै मैले त्यो रूपमा चलाउने गर्छु र त्यस कारण मैले दर्शन बुझ्ने भनेको मैले विशुद्ध दर्शनलाई मात्र हेर्दैन त्योसित जोडिएको राजनीति त्योसित जोडिएको अर्थशास्त्र त्योसित जोडिएको विज्ञान यो सबै चिजको समष्टिगत रूपमा त्यसबाट नै दर्शनको जन्म हुने हुनाले मैले त्यो सबै विधाहरूलाई केलाउँदै एउटा दर्शन सही दृष्टिकोण यो हुन्छ सही एउटा वैज्ञानिक दृष्टिकोण यो हुन्छ र विशेष गरेर मैले एउटा
व्यङ्गवादी दृष्टिकोण एउटा भौतिकवादी दृष्टिकोण त्यो धाराबाट मैले कलमहरू चलाउने गर्छु. अब प्रगतिशील लेखक सङ्घको महासचिव पनि हुनुहुन्छ. के छ प्रगतिशील लेखक सङ्घको अहिलेको अवस्था? निश्चित रूपमा हामीले प्रगतिशील लेखक सङ्घको भर्खरै 11 राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ र त्यसले मलाई महासचिवको जिम्मेवारी दिएको छ. र विशेष गरेर हामी प्रगतिशील लेखकहरू भनेको यो समाजमा भएका विकृति विसङ्गतिहरू, राजनीतिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरू, त्यसको विरुद्धमा हामीले कलम चलाउने हो. यो समाजलाई नराम्रा चिजहरूमाथि धक्का दिने हो. एउटा राम्रो कसरी बनाउन सकिन्छ, हाम्रो लेखकहरूको लेखाइको टार्गेट कता हुनुपर्छ, त्यो विषयमा नै बढी हामी केन्द्रित हुन्छ. र त्यो विषयमा हामीले विभिन्न गतिविधिहरू, विभिन्न गोष्ठीहरू, विभिन्न परिसंवादका कार्यक्रमहरू, विभिन्न छलफलहरू, र हामी एउटा सातैवटा प्रदेशमा हाम्रा विभिन्न जिल्ला समितिहरू छन्, प्रदेश समितिहरू छन्, त्यो विषयमा हामीले एउटा आम रूपमा एउटा प्रगतिशील एउटा चिन्तन के हो, मान्छेको लेखन कतातिर केन्द्रित हुनुपर्छ, मान्छेको एउटा दायित्व के हो, उसको जिम्मेवारी के हो, एउटा राम्रो सुन्दर एउटा सही राजनीति समाज अर्थनीति त्यो दिशामा हामी कसरी अगाडि बढ्नुपर्छ, त्यो विषयमा नै हामी एउटा केन्द्रित भएका छौँ. र विशेष गरेर अहिलेको एउटा उपभोक्तावादी संस्कृति, अहिलेको एउटा सामन्ती सोच, अहिलेको विशेष गरेर एउटा दलाल पुँजीपाती सोच, अर्थात् भनौँ एउटा परनिर्भरता सोच, अब हामीले केही गर्न नपर्ने, अरूले बनाइदिएको सामानमा रमाउनु पर्ने, त्यस प्रकारको दलाल पुँजीवादी सोच, यस प्रकारका दृष्टिकोणहरूले आज धेरै एउटा लेखकहरूको लेखाइ उनीहरूको एउटा लेखाइको जुन एउटा जतातिर हान्नुपर्ने हो त्योतिर नहानेर एउटा गलत बाटोतिर एउटा गलत सोचाइतिर एउटा अवसरवादी चिन्तनतिर र आफूलाई केन्द्र बनाएर जुन एउटा लेख्ने आफ्नो फाइदा कसरी हुन्छ, आफ्नो स्वार्थ कसरी पूर्त हुन्छ, त्यो रूपमा केन्द्रित भएर जुन एउटा लेखाइ छ त्यसलाई एउटा टक्कर दिँदै हामी एउटा समग्र राम्रो समाज, राम्रो मुलुक र राम्रो एउटा व्यवस्थाको दिशामा हामी अगाडि बढ्नुपर्छ र एउटा प्रगतिशील लेखकहरू त्यो दिशामा केन्द्रित हुनुपर्छ भनेर हामी निरन्तर रूपमा अग्रसर छौँ. त्यो नै एउटा हाम्रो एउटा महत्त्वपूर्ण भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई. अलिकति धारहरू भनौँ न अप्रगतिशील, अब लेख्न त लेखिराखेका छन् नि साहित्यकारहरूले लेखेका छन् हामी चाहिँ प्रगतिशील र अप्रगतिशील हुँदैन अथवा हामीले पनि लेखेका छौँ भनेर भन्ने गरेका छन् नि, त्यसमा ठ्याक्कै छुट्याउने पाटो चाहिँ के हुनसक्छ? अब प्रगतिशील लेखक भनेको अब यो समाजभित्रको एउटा वास्तविक अन्तर्विरोध के हो, होइन, समाजमा हामीले के लेख्यो भने यो समाजलाई परिवर्तन गर्न सकिन्छ, त्यो नै एउटा सही धार हो. किनभने हामीले के भन्छौँ भने यो समाज भनेको स्थिर रहँदैन, समाज परिवर्तन हुँदै आएको छ र परिवर्तन हुँदै जान्छ. त्यस कारण प्रगतिशील लेखकहरूले त्यो समाजभित्रको अन्तर्विरोधलाई चिरफार गरेर समाजका नराम्रा पक्षहरू के हुन्, पक्कै पनि छुवाछुत प्रथा छ भने हामी त्यसको यथास्थिति राख्नुपर्छ, छुवाछुतलाई कायम गर्नुपर्छ भने हामी पट्टो पनि लेख्दैनौँ. उपभोक्ता संस्कृतिले हाम्रो समाज एउटा अत्यन्तै एउटा विलासी जीवनतिर अग्रसर हुँदै गइरहेको छ, त्यस कारण उपभोक्ता संस्कृतिलाई कायम राख्नुपर्छ. यो जुन एउटा जुन प्रकारको आजको एउटा सहरीय समाज हो त्यो दिशातिर एउटा लम्पसार पर्दै गइरहेको छ, त्यसलाई कायम गर्नुपर्छ भन्ने निश्चित रूपमा हामीले लेख्दैनौँ. अहिलेको मान्छेको एउटा सामन्ती सोचहरू, एउटा मान्छेलाई शोषण गर्ने कुराहरू, एउटा ठुलो मान्छेले एउटा सानो मान्छेलाई शोषण गर्ने कुराहरू, एउटा लैङ्गिक विभेद जस्ता कुराहरू, यो चिजहरूलाई कायम राख्नुपर्छ भने हामीले पट्टेको लेख्दैनौँ. त्यस कारण यी विकृति र विसङ्गतिहरूको विरुद्ध लेख्नु नै एउटा प्रगतिशीलता हो. त्यस कारण राजनीतिक क्षेत्रमा विकृति हुनसक्छ, राजनीतिक रूपमा भ्रष्टाचार हुनसक्छ, एउटा देशको एउटा अर्थतन्त्र राम्रो नगराउने दिशामा विभिन्न दलाल पुँजीवादी एउटा अर्थनीति हाबी हुनसक्छ. त्यस कारण यी विभिन्न पक्षहरूले समाजलाई नराम्रो बनाइरहेको छ, राजनीतिलाई दूषित बनाइरहेको छ. त्यस कारण त्यस प्रकारको दूषित राजनीतिको विरुद्ध लेख्नु नै एउटा सही प्रगतिशील लेखक हो. त्यस कारण त्यो विषयमा हामी एउटा लेख्छौँ भने आम रूपमा जसले पनि लेख्नुहुन्छ त्यो प्रगतिशीलता हो, त्यसैलाई नै हामीले प्रगतिशीलता भनेर परिभाषित गर्नुपर्छ. पक्कै पनि यसमा अब कुनै पार्टी निबद्ध नभइकन पनि सामाजिक, सांस्कृतिक, राजनीतिक, विभिन्न किसिमको आर्थिक एउटा दुर्गन्धहरूलाई अथवा त्यसभित्रका नकारात्मक पक्षहरूलाई चिरेर त्यसलाई चाहिँ सकारात्मक पाटोतिर लैजानको लागि पहल गरेर लेखिने साहित्य नै प्रगतिशील साहित्य भन्नुभयो यहाँले. अहिले खास ठ्याक्कै भन्नुपर्दा कस्ता साहित्य आउनुपर्ने थियो अहिले र कस्तो आइराखेको छ, यहाँले अध्ययन गर्दा के पाउनुभएको छ? अब निश्चित रूपमा अहिलेका जुन एउटा
साहित्य भने कस्तो हुने भनेको अब मिडियामा के आउँछ होइन ठुला ठुला मिडियाहरूमा के आउँछ ठुला ठुला टेलिभिजनमा के आउँछ त्यो रूपमा नै एउटा मान्छे अब फेसबुक सामाजिक सञ्जाल त्यसैप्रति एउटा आकर्षित भइरहेको एउटा हामी जस्तो एउटा युवा पुस्ताहरू अहिलेको एउटा नयाँ पुस्ताहरू त्यसैमा एउटा रमाउँदै गइरहेको छ अहिले विशेष गरेर पश्चिमी संस्कृतितिर मान्छे युवाहरू रमाइरहेको छ अहिले देशका युवाहरू एउटा रोजगार नपाएर विदेशतिर जाने त्यस प्रकार स्थितिमा भइरहेको छ त्यस कारण यी विभिन्न प्रकारका जुन एउटा पक्षहरू छन् त्यस कारण अब अहिलेको प्रगतिशील लेखन भनेको त्यस कारण अब ती युवाहरू विदेश पलायन हुनु परिरहेको छ देशमा अर्थतन्त्र धराशय हुने गइरहेको छ राजनीति एउटा दुर्गन्धित हुने गइरहेको छ त्यस कारण त्यसको चिरफार गरेर एउटा सही एउटा युवाहरूलाई देशमै रोजगारको स्थिति कसरी सृजना गर्ने देशमा उद्योग कल कारखानाहरूको कसरी विकास गर्ने देशमा अब थुप्रै एउटा हाइड्रो पावरको सम्भावनाहरू छ जडीबुटीको क्षेत्रमा थुप्रै काम गर्न सक्छौँ कृषिको क्षेत्रमा काम गर्न सक्छौँ हामीले यस प्रकारका यी चिजहरूलाई पनि हामीले चिरफार गर्नुपर्छ कसरी हामी एउटा देशको एउटा आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छौँ त्यस कारण लेखन भनेको कुनै एउटा राजनीतिक विषय मात्रै लेख्नुपर्छ भन्ने छैन त्यस कारण हामीले देशमा समग्र एउटा चिजको हितलाई ध्यान दिएर राष्ट्रको हितलाई ध्यान दिएर एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामूहिक हितको लागि ध्यान दिएर लेख्छौँ भने त्यो एउटा सही कदम हुन्छ त्यस कारण त्यो विषयमा अब थुप्रै एउटा लेखन विधाहरू त्यो विषयमा केन्द्रित भन्दा पनि अब एउटा विभिन्न अवसरवादी सोचाइहरू आफ्नो आत्मकेन्द्रित भएर आफ्नो स्वार्थमा हेरेर जुन लेख्ने एउटा परिपाटीहरू छ त्यसलाई एउटा त्यसले एउटा समाजलाई सही दिशा त्यसलाई लाग्न सक्दैन त्यस कारण सही बाटो हामीले आम बुद्धिजीवीहरू आम पढे लेखेका मान्छेहरू समाज र एउटा सही दृष्टिकोण भएका मान्छेहरू सही एउटा द्वन्दात्मक भौतिकवादी जुन हाम्रो एउटा प्रगतिशील लेखक सङ्घको पनि एउटा आत्मा हो त्यो चिजमा केन्द्रित भएर लेख्यो भनेपछि हामी सही बिन्दुमा पुग्न सक्छौँ र त्यो विधामा नै एउटा लेखकहरू बुद्धिजीवीहरू केन्द्रित हुनुपर्छ र त्यो अवस्थामा नै देश हाम्रो एउटा सही बाटोतिर अगाडि बढ्न सक्छ त्यो एउटा सही तरिका हो बौद्धिक पलायन रोक्नको लागि पनि लेखकहरूले सक्दो चाहिँ जस सहयोग गर्नु पर्यो अथवा सक्दो चाहिँ पहल गर्नु पर्यो यहाँले भन्नु भन्नुभएको यहाँ अध्यापन पनि गर्नुहुन्छ अध्यापक पनि हुनुहुन्छ र त्यो सिलसिलामा चाहिँ हामीले नयाँ पुस्तालाई कसरी मार्गनिर्देश गर्ने त लेखनको पाटोमा निश्चित रूपमा आज यो देश बनाउने भनेको एउटा नयाँ पुस्ताहरू नै हो तर आज नयाँ पुस्ताहरू जुन एउटा देशप्रति एउटा जिम्मेवारी हुनुपर्ने एउटा समाजप्रति एउटा जिम्मेवारीबोधको भावना हासिल गर्नुपर्ने त्यो दिशामा हामी कम त्यो दिशामा त्यति एउटा गम्भीर नगरेको त्यस दिशामा ध्यान नदिएको हाम्रो अवस्था देखा परेको छ किनभने आज नयाँ पुस्ताहरू पश्चिमी संस्कृतिमा त्यसैमा रमाउने होइन हाम्रा संस्कृतिहरू कलाहरू विश्व राष्ट्रका कला संस्कृति विश्व एउटा पश्चिमी संस्कृति डिजे संस्कृति हाई हुईमा रमाउने अनि एउटा आज फेरि एउटा समस्या जस्तो जुटिरहेका युवाहरू जापान जान पाए हुन्थ्यो कोरिया जान पाए हुन्थ्यो विदेश जान पाए हुन्थ्यो उनीहरूको दिमाग उनीहरूको दृष्टिकोण त्योमा मात्रै केन्द्रित भइसकेको छ त्यस कारण हामी ती युवा पुस्ताहरूलाई देशमै एउटा बसेर यही सङ्घर्ष गरेर यही एउटा कृषिको क्षेत्रमा यहाँ विभिन्न एउटा सम्भावनाहरू छन् विभिन्न खोजीहरू छन् यदि त्यो स्थितिको वातावरण छैन भने एउटा राजनीतिक रूपमा पनि सङ्घर्ष गरेर आर्थिक रूपमा सङ्घर्ष गरेर सामाजिक रूपमा सङ्घर्ष गरेर यही देशले बनाउनु पर्छ भन्ने एउटा आम नयाँ पुस्ताहरूमा त्यो प्रकारको जिम्मेवारी भावना ह्रास हुँदै गइरहेको छ त्यस कारण यद्यपि त्यसको एउटा राजनीतिक कारण पनि हुनसक्ला आर्थिक कारण हुनसक्ला सामाजिक सांस्कृतिक कारण हुनसक्ला तर पनि हामी एउटा युवा हामी एउटा ती बौद्धिक मान्छेहरूले प्रगतिशील लेखकहरूले ती युवा पुस्ताहरूलाई सही बाटो देखाउनको लागि एउटा सही मार्गमा ल्याउनको लागि र अहिले ठुलो युवा शक्ति जुन एउटा विदेश पलायन भइरहेको छ एउटा बौद्धिक शक्ति विदेश पलायन भइरहेको छ त्यसलाई रोकेर देशमै त्यस प्रकारको एउटा सुन्दर एउटा समाज सुन्दर एउटा राजनीति सुन्दर व्यवस्था निर्माणको लागि हामी ती युवा शक्तिलाई परिचालन गर्न सक्नुपर्छ त्यो दायित्व हामी आम एउटा मिडिया आम एउटा बौद्धिक वर्ग र आम सचेत वर्गको सचेत नागरिकको त्यो दायित्व हो त्यो दिशामा हामी त्यो नयाँ पुस्तालाई गम्भीर बनाउन हामीले प्रयास गर्नुपर्छ अध्यापनको सवालमा पनि कलेजमा पनि त्यो विषयमा चाहिँ सचेत भएर केही न केही पहल गरिराख्नु भएको छ निश्चित रूपमा म बिहानको समयमा कलेजमा पढाउने कामहरू गर्छु मैले विद्यार्थीहरूलाई एउटा समाजशास्त्र अनि एउटा मेरो म्याथमेटिक्स पनि विषय हुन बिजनेस स्टेटिस्टिक्स लगायतका विषयहरू पढाउँछ र मैले ती विषयहरूको साथसाथै एउटा हामी एउटा बाहिरी कुराहरू समाजप्रतिको दायित्व राष्ट्रप्रतिको दायित्व युवा पुस्ताको एउटा त्यो विषयमा कस्तो भूमिका हुनुपर्छ समाजका विकृति र विषमताहरूको उनीहरूको दायित्व के हो समाजमा उनीहरूको भूमिका कस्तो हुनुहुन्छ त्यो विषयमा पनि हामी व्यापक रूपमा विद्यार्थीहरूमा छलफल गर्दै गयो डिस्कसन गर्दै एकअर्कासित एउटा त्यस प्रकारको अन्तर्क्रिया गर्दै हामीले त्यो हाम्रो अध्ययन अध्यापन चल्ने गर्छ त्यस कारण त्यो पनि मेरो एउटा दिनचर्याको एउटा पाठ हो
म यतापट्टि फेरि दर्शनतिर फर्केँ. दर्शनले रुखो विषय अलिकति चाहिँ मान्छेले रुचि नराख्ने, सिक्न नचाहने त्यस्तो खालको विषय भएको हुनाले हामी नयाँ पुस्तालाई, युवा पुस्तालाई चाहिँ कसरी यसमा चाहिँ अनुप्रेरित गर्न सक्छौँ त? अब दर्शन भनेको त्यति रुखो विषय भनेर हामीले भनिदिनु पनि हुँदैन, किनभने दर्शन एउटा हरेक मान्छे एउटा दार्शनिक हुन्छ. जब मान्छे पशुबाट अलग भयो, जब मान्छे उत्पादनमा संलग्न भयो, जब मान्छे एउटा विभिन्न वैज्ञानिक अनुसन्धानहरू गर्दै भयो, त्यस आधारमा मान्छेहरू एक प्रकारको दार्शनिक रूपमा होइन कोही एउटा विषयवस्तु गहिराईसम्म पुगेको होला, भित्री रूपमा चिफा गर्न सक्छ होला, कोही एउटा मोटामोटी रूपमा बुझ्छ होला, तर हरेक मान्छेको आफ्नो एउटा सोच जीवन र जगतप्रतिको सोचाइ हुन्छ. त्यो सोचाइको आधारमा नै उसले आफ्नो जीवनलाई क्रियाशील बनाएको हुन्छ. कुनै राजनीतिमा गर्ने मान्छे हुन्छ होला, उसले एउटा समाज राजनीति देश पारेर सोचेको हुन्छ, त्यही आधारमा उसले आफ्नो पेसा बनाएको हुन्छ. कुनै एउटा जोगी हुन्छ होला, जीवनभरि आफ्नो घर परिवार सबै छोडेर उसले एउटा जोगी भएको हुन्छ. उसको दायित्व भनेको मेरो आत्मालाई परमात्मामा विलय गर्नुपर्छ, मेरो जीवनको दायित्व भनेको ईश्वर हो, अब मोक्ष प्राप्त गर्नुपर्छ, त्यो प्रकारको उसको दृष्टिकोण तयार भएको हुन्छ र उसले आफ्नो जीवनलाई त्यो रूपमा क्रियाशील गराएको हुन्छ. त्यस कारण हरेक मान्छेको एउटा दृष्टिकोण हुन्छ, दार्शनिक सोच हुन्छ, त्यो अब क्रियाशील भएको हुन्छ. तर फरक फरक हुनसक्छ, कोही एउटा बढी एउटा विषयवस्तु गहिरामा गएर हुनसक्छ. जस्तै हामी प्रगतिशील लेखक गरेर द्वन्द्ववादभित्र छिर्छौँ, भौतिकवादभित्र छिर्छौँ, यसका विभिन्न विषयहरूलाई चिरफार गर्छौँ, त्यस आधारमा एउटा दृष्टिकोण बनाउने कोसिस गर्छौँ. त्यस्तै एउटा त्यस कारण यो एउटा आम मान्छेलाई नयाँ नआउने विषय हो, तर एउटा विषयवस्तुको कसरी गहिरोमा जाने, सत्यतातर्फ हामी कसरी अग्रसर हुने, त्यो नै एउटा गम्भीर विषय हो र त्यो विषयमा हामी दर्शनशास्त्र केन्द्रित हुँदै आएको छ. अन्य सामान्य विषयहरू पढाएको जस्तै सिकाएको जस्तै हामीले प्रश्नलाई पनि सरल तरिकाले बुझाउन सिकाउन सक्नुपर्छ र सबैजनाको आफ्नो दृष्टिकोण हुन्छ, धारणा हुन्छ कुनै वस्तुप्रति, समाजप्रति, समुदायप्रति, खास गरी दर्शनलाई यसरी बुझ्नु पर्यो हामीले. त्यस कारण अब दर्शन भनेको दर्शन त सबैको हुन्छ, तर त्यो दर्शन सत्यको बाटोमा छ कि छैन त्यो नै मूल कुरा हो है. त्यस कारण सत्यको बाटोमा कसरी पुग्ने भनेको हाम्रो त्यो दर्शन ठिक छ कि छैन जाँच्ने कसौटी भनेको व्यवहार हो. मान्छे जब व्यवहारमा संलग्न हुन्छ, उत्पादनको लागि संलग्न हुन्छ, विभिन्न प्रकार आन्दोलन सङ्घर्षहरूमा संलग्न हुन्छ, विभिन्न व्यवहारिक परिपाटीबाट उसले मेरो जीवनको लक्ष्य कता हुनुपर्छ, मेरो जीवनप्रतिको दायित्व के हो, यो संसार के हो, यो जगत के हो, त्यो कुरा उसले बुझ्दै गइरहेको हुन्छ. त्यस कारण हामी दार्शनिकहरूको एउटा काम भनेको यो समाज जुन एउटा परिवर्तन हुँदै आयो, हमेसा समाजमा गलत चिजहरू परास्त हुँदै आयो, गलत सोचाइहरू प्रस्त हुँदै आयो, गलत दृष्टिकोणहरू परास्त हुँदै आयो, गलत मूल्य मान्यताहरू परास्त हुँदै आयो, यो सबै परास्त किन आयो भनेपछि दर्शनले के भन्छ भनेपछि सदैव गलत र सहीको बिचमा एउटा द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, अन्तर्विरोध हुन्छ, त्यो अन्तर्विरोधको बिचबाट नै नयाँ चिजको विकास हुन्छ, पुरानो चिजको अन्त हुन्छ. त्यस कारण यो समाज यसरी नै चल्दै आएको छ, मान्छेको सोचाइ त्यसरी नै चल्दै आएको छ र यसरी यो नै परिवर्तनको नियम हो. र समाज व्यवस्था यो स्तरमा रहिरहँदैन मान्छेको सोचाइ दृष्टिकोणहरू. अहिले पनि हाम्रो समाजमा थुप्रै एउटा परम्परागत सोचहरू छन्, रूढिवादी अन्धविश्वासहरू छन्, विभिन्न परम्परागत सोचहरू ग्रसित एउटा हाम्रो समाज छ. तर त्यो मान्छे जब एउटा जीवन र जगतको लागि विभिन्न उत्पादनमा संलग्न हुन्छ, विभिन्न प्रकार गतिविधिहरू गर्छ, अनि त्यस प्रकारका परम्परा मूल्य मान्यताहरू हराएर जान्छ, त्यो एउटा मान्छे नयाँ सुन्दर राम्रो व्यवस्थातिर समाजतिर अग्रसर हुने जान्छ, त्यो नै एउटा दर्शनको नियम हो. प्रमाणिकतालाई एउटा प्रमाणलाई पनि आधार मान्नुभयो दर्शनले, किनभने जब विज्ञानको सुरु भयो अनि बल्ल मान्छेले एउटा जस्तै भनौँ पहिले पहिले मान्छेहरू एउटा चट्टान किन पर्छ, मान्छेको जन्म कहाँबाट भयो, यो जीव के हो, जगत के हो, पृथ्वीमा सूर्य किन हो, त्यस्ता कुराहरूप्रति अनिरुद्ध थियो, उसलाई जानकार थिएन र उसले कुनै एउटा काल्पनिक शक्तिमा विश्वास गर्यो, कुनै एउटा अलौकिक शक्तिमा विश्वास गर्यो, त्यही आधारमा दर्शन तयार भयो. तर जब एउटा विज्ञानको विकास भयो, जीवको उत्पत्ति कसरी हुन्छ भनेर जब चार्ल्स डार्विनले कुराहरू गर्नुभयो होइन, त्यस कारण न्युटनले जुन एउटा गुरुत्वाकर्षण नियमहरू पत्ता लगाउनु भयो, यसरी जुन वैज्ञानिक खोज र अनुसन्धानहरू भयो त्यसले एउटा दर्शनलाई एक इटा थप्नको लागि, दर्शनको क्षेत्रमा एउटा आमूल परिवर्तन गर्नको लागि त्यो विज्ञानले एउटा महत्त्वपूर्ण एउटा सहयोग गरेको छ. त्यस कारण दर्शनको विकासमा, दर्शनले एउटा नयाँ फर्को मार्नुमा, दर्शनले एउटा बढी सत्यतातिर अवसर हुनुमा विज्ञानको एउटा महत्त्वपूर्ण भूमिका छ. यहाँलाई अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ कार्यक्रमको, आधा घन्टाको कार्यक्रम हो साहित्य सम्पर्कको, केही नछुटाइ नहुने अथवा भन्न छुटेका कुरा केही छ भने हाम्रा दर्शकहरूलाई
निश्चित रूपमा अब हामी हाम्रो समाज हाम्रो राजनीति जुन एउटा दूषित हुँदै गइरहेको छ समाजमा पनि अलिक थुप्रै नराम्रा पक्षहरू छन् त्यसलाई चिरफार गर्नुपर्छ गलत चिजहरूलाई छुट्याउनु पर्छ र आजको मिडिया आजको बौद्धिक वर्ग र समग्र समाज सचेत वर्गहरू एउटा सत्यतातर्फ सत्य बाटो के हो सही बाटो के हो सही दृष्टिकोण के हो र हाम्रो समाज कति अगाडि बढ्नुपर्छ हाम्रो सोचाइ हाम्रो दृष्टिकोण र हामी आफ्नो प्रत्येक मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थ मात्र सीमित नभएर समाजको लागि राष्ट्रको लागि जिम्मेवारी बोधको महसुस गर्नुपर्छ त्यो दिशामा हामी प्रत्येक नागरिक प्रत्येक मान्छेको क्रियाशील हुनुपर्छ त्यो नै एउटा साहित्यको क्षेत्रमा पनि दर्शनको क्षेत्रमा पनि त्यो रूपमा एउटा त्यस प्रकार हामी प्रत्येकको भूमिका हुन्छ भने त्यो एउटा सही कदम हो त्यो रूपमा सबैले त्यसलाई त्यो चिजो दृष्टिकोण बुझिन आग्रह गर्छु यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो दर्शनको दर्शन व्यापक छ त्यसको विषयवस्तुमा हामी केलाउँदै जानेनौँ धेरै लामो समयसम्म पनि हामीले विमर्श गरेर सक्दैनौँ थोरै भए पनि हामीले दर्शनका विषयमा केही कुराकानीहरू गऱ्यौँ यहाँको दर्शनको सम्बन्धी लेख रचनाहरू अझै राम्रा राम्रा दार्शनिक लेखहरू आइरहँ हामीले पढ्न पाऊँ नयाँ नयाँ दर्शनका किताबहरू निस्किरहँ यहाँलाई हार्दिक धन्यवाद हस् त दर्शकबिन आजको साहित्य सम्पद कार्यक्रम आइसकिएको छ रनीको टेलिभिजन हेर्दै गर्नुहोला हस् त नमस्कार दृष्टिभन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा